थियो सुरुमा अहिलेसम्मका मुख्य समाचार। समाचार विस्तारमा। यति बेला नेकपा एमालेको विवाद बढ्दो क्रममा देखिएको छ। विशेष गरी अध्यक्ष केपी शर्मा ओलीको विरोधमा वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनालद्वारा पार्टी कार्यकर्ता भेला आयोजना गरेर पार्टी विवादलाई बढाउने काम गरेको आरोप लाग्नुभएको हो। दुई वरिष्ठ नेताको गतिविधिको कारण पनि पार्टी विवाद बढ़िरहेको र यसले आफ्नै दलमा विभाजनको दिशातर्फ लगेको चर्चा चलेको छ। यी गतिविधि नरोकिए पार्टी विधिवत रूपमा विभाजित हुनेमा दुई मत छैन। सत्तारूढ़ दल नेकपा एमाले नेतृत्व पंक्तिभित्रको अन्तर संघर्षको स्वरूपले पार्टीलाई अनौपचारिक रूपमा विभाजित गरिसकेको अवस्था छ। पार्टी विभाजन भएको औपचारिक घोषणा कसले गर्ने भन्ने तय हुन मात्रै बाँकी हो। पार्टीभित्रको अन्तर संघर्षको स्वरूपलाई हेर्ने हो भने कार्यकर्ता पंक्ति नै अन्यलमा देखिएका छन्। एमाले पार्टीभित्रको कलहको कारण वैचारिक र सैद्धान्तिक तहको भएको भए पार्टी कार्यकर्ताहरूले सहजै अनुमान लगाउने थिए। अमुक समूहले अमुक विचार र सिद्धान्तलाई अस्वीकार गरेकै कारण पार्टीभित्र विवाद बढेको हो। तर पछिल्लो चरणमा अनौपचारिक रूपमै फुटिसकेको यो पार्टीभित्रको विवादको मूल चुरोमा त्यस्तो कुनै वैचारिक र सैद्धान्तिक पक्षको उपस्थिति नै पाइँदैन। पार्टी सत्तारूढ भए लगत्तैबाट सुरु भएको आन्तरिक विवादको क्रममा सत्ता बाँडफाँड र पार्टीमा जिम्मेवारी नपाएको विषय नै विवादको मूल कारणको रूपमा लिइएको पाइएको छ। पार्टी र सरकारमा भागवण्डा नमिलेकै कारण यति बेला पार्टीको नेतृत्वमै बसेका र पार्टीका तर्फबाट सरकारको नेतृत्वमै रहिसकेका पार्टीकै वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले यति बेला समूह नै बनाएर पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा सुरु गरेको विद्रोहले पार्टी एक ढिक्कामा कायमै रहने कुनै छेकछन्द पाइएको छैन। त्यसमाथि पार्टी संस्थापनका विरुद्ध खनाल नेपाल पक्षले सानेपा हाइटमा आयोजना गरेको 2 दिने कार्यकर्ता भेलाले त पार्टी फुटकै चरणमा प्रवेश गरिसकेको छनक दिएको छ। छिमेकीको फराकिलो घर देखेर डेराको लालचामा आफ्नै घरमा आगो लगाउने धृष्टतापूर्ण जुन कर्म यति बेला एमाले भित्र देखिएको छ त्यो कार्यले पार्टीको अस्तित्व नै धरापमा पार्ने निश्चित छ। यसमा यति बेला विवादमा रहेका दुवै पक्षले गम्भीर भएर सोच्नै पर्ने भएको छ। हो, प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टी भित्रको विवाद समाधानका लागि पहल गर्नुभएकै हो। तर प्रधानमन्त्रीले विवाद समाधानका लागि पहल गरिरहेको अवस्थामा प्रधानमन्त्रीकै नाकमुनिबाट उहाँ निकटकै व्यक्तिहरूबाट असन्तुष्ट रहेका नेताहरूको मानमर्दन गर्ने र उहाँहरूप्रति आफ्नै धरातल बिर्सिएर सुरु भएका नकारात्मक प्रचारबाजीले प्रधानमन्त्रीको उक्त प्रयासलाई समेत नाटकीय बनाइदिएको अहिलेको अवस्था हो। पार्टीभित्रको विवाद समाधानका लागि नेपाल खनाल पक्ष गम्भीर देखिएको छैन। संस्थापन पक्षको अस्तित्वलाई स्वीकार नगर्ने अवस्थामा नेपाल पक्ष छ। यस्तोमा यी मिलनका सबै उपक्रम बन्द गरेर आफ्नो बाटो लाग्नु नै उपयुक्त हुन्छ। किनपनि भने विवादको अहिलेको स्वरूप हेर्दा नेतृत्वले चाहेर मात्रै यो विवाद मिल्ने सम्भावना त्यतिकै छ जति सम्भावना बेसीको कुलोबाट लेकमा पानी पुर्याउनमा हुन्छ। पार्टी र सत्ताको भागवण्डामा केन्द्रित रहेर सुरु भएको यो विवाद यति बेला जुन तहमा पुगेको छ
यसलाई सम्बोधन गर्दा पार्टीभित्र अझ विकृति भित्रिने संस्थापन पक्षको धारणा हो भने जे हुँदैछ त्यसै अनुसार हुन दिनु राम्रो। कोही भागभण्डा नै नमिलेको भन्दै एउटा मिसन नै बनाएर पार्टीमा गलफती गरिरहेको छ र त्यस्तो लाग्दछ भने त्यसलाई पार्टीमै राखिरहने सोच नबनाएकै राम्रो हो। संस्थापन विरुद्ध पार्टीभित्र विद्रोह नै गर्ने घोषित रणनीति नै बनाएर यति बेला एमालेको जस्केलो कुरेर एउटा समूह बसेको छ। पार्टीभित्रै विग्रह ल्याउने ध्येयले जस्केलो कुरेर बसेको त्यो समूहसँग अध्यक्ष तथा प्रधानमन्त्री ओलीले मित्र मिलनको प्रयास गरिरहनु भएको छ। आफ्ना अडान र माग संस्थापन पक्षबाट पूरा गराएरै छाड्ने अभिष्ट बोकेको त्यो समूह नेतृत्वलाई दबावमै राख्नका लागि यति बेला कार्यकर्ता भेलाका नाममा पार्टीमै समानान्तर संगठन निर्माण गरेर जाने धृष्टता संयोजन गरेर बसेको छ। यी यावत खेल र प्रकृतिलाई हेर्दा पार्टीले ठोस निर्णय लिएर अगाडि बढ्नै पर्ने र यस्ता विकृतिलाई पाखा पार्नै पर्ने अवस्था यति बेला देखिएको छ। उपयुक्त समयमा उपयुक्त निर्णय लिन नसकेको अवस्थामा पार्टीले बेहोर्ने क्षतिको आंकलन सहजै लगाउन सकिने अहिलेको परिस्थिति हो। यसर्थ पनि एमालेको वर्तमान नेतृत्वले अलोकप्रिय नै सही तर निर्णयमा कुनै प्रकारको ढिलाइ गर्न चुक्नुहुन्न। तर हेर्दा कतै नेतृत्व निर्णयमा चुक्ने त होइन भन्ने शंकाले यति बेला पार्टीमा शुद्धिकरण चाहने नेता तथा कार्यकर्ताहरूका मनमा डेरा जमाएर बसेको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सम्बोधन गर्दै नेता नेपालले पार्टीलाई ध्वंस गर्नको लागि एकताबद्ध बनाउनको लागि राष्ट्र भ्रमण गरिएको स्पष्ट पार्नु भएको हो। नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले विदेशको सेवामात्र गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले पार्टीको लोकप्रियतालाई आफ्नै मात्रै लोकप्रियता ठाने गरेको पनि उहाँको भनाइ छ। एमालेको नेतृत्वमा आएपछि र माओवादीसँग एकीकरणपछि उनीमा गुटगत प्रवृत्ति मात्र भएको नेता नेपालको भनाइ रहेको छ। यस अर्थमा खुसी छौँ कि हामीले जुन बाटो समातेका छौँ, जुन हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो। पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि। त्यस हुनाले यो कार्यकर्ता भेला सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको। सरकार चलाउन माओवादी केन्द्रका अध्यक्ष कृष्णकुमार दाहालसँग भएको सहमतिको ओलीलाई उल्लङ्घन गरेको नेपालको आरोप छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पूर्वाधार संगठनात्मक संरचना र वैचारिक राजनैतिक मान्यता अनुरूप चलाउन पर्नेमा नेता नेपालले जोड दिनु भएको छ। राष्ट्रिय कार्यकर्ता भेला आज पनि चल्नेछ। मुलुकमा यति बेला अनेक सत्ता समीकरणको चर्चा चलेको छ। विशेष गरी नेकपा एमाले र माओवादी केन्द्र फरक दलको हैसियतमा पुगेसँगै नयाँ सरकारको चर्चा चलेको हो। तर यति बेला दलहरूबीच देखिएको अविश्वासको वातावरणले गर्दा कुनै समीकरणको बारेमा पनि निर्क्युल हुन सकेको छैन। विशेष गरी कंग्रेसले सत्ताका सबै घटकसँग संवाद गरे पनि निर्णय गर्ने अवस्थामा नपुग्दा अन्यलको अवस्था देखिएको हो। हिमाली जिल्ला म्याग्दीको धौलागिरी गाउँपालिका 7 सिधा सिवाङमा रहेको हेम माध्यमिक विद्यालयमा कम्प्युटर शिक्षा सञ्चालन गरिएको छ। कम्प्युटर सुरु भएपछि विद्यार्थीको सिकाइ स्तर बढेको पाइएको छ। हिमाली जिल्ला म्याग्दीको विकट क्षेत्र धौलागिरी गाउँपालिका 7 सिवाङ्गमा रहेको हेम माध्यमिक विद्यालयमा कम्प्युटरको प्रयोगपछि विद्यार्थीको सिकाइ स्तर बढेको पाइएको छ। विद्यार्थीले कम्प्युटरको आधारभूत कोर्स समेत पूरा गरेका छन्। विद्यालयमा भएको कम्प्युटर ल्याबमा नै बसेर अध्ययन गर्न पाउँदा पठन पाठनमा सहज भएको विद्यार्थीको भनाइ छ। धेरै नै सुधार आएको छ, किनकि हामी पहिला कम्प्युटर खोल्नदेखि के गर्न नै आउँदैन थियो। अनि जुन हामी कम्प्युटर सिकेपछि धेरै कुरा सिक्यौँ। अनि टाइपिङ मास्टरदेखि बेसिक कोर्ससम्म अहिले धेरै कुरा सिकिराखौँ। यसमा इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि हेल्प भइरहेको छ। कम्प्युटर सम्बन्धी सामान्य ज्ञान समेत नभएको अवस्थामा अहिले 6, 7 र 8 कक्षाका विद्यार्थीहरूले र अन्य कक्षाका विद्यार्थीहरूलाई कम्प्युटर प्रोग्रामहरूको बारेमा पढाउन समेत थालिएको छ। यो सञ्चालनमा त अब 1.5 वर्ष अगाडिदेखि नै हो। यहाँ चाहिँ अब त्यस्तो अब एडभान्स कोर्सहरू चाहिँ भएको छैन हैन।
नर्मल्ली बेसिक कोर्स यिनीहरूको चाहिँ। अनि 6, 7, 8 क्लासको चाहिँ जुन सब्जेक्ट उनीहरूसँग हुन्छ नि त्यसको चाहिँ अब जस्तै वर्ड डकुमेन्ट, त्यसपछि एक्सेल, त्यसपछि प्रेजेन्टेसनको तिनीहरू चाहिँ प्र्याक्टिकल भइरहेको। प्लस अब 11, 12को चाहिँ उनीहरूको चाहिँ बेसिक कोर्स। अब त्यो अब 1 वर्षमा 3 महिना हुन्छ नि त बेसिक कोर्स होइन। त्यो सिधै लगत्तै अब उनीहरूले डिप्लोमा पनि सिक्छौँ सर भन्नुभयो भने चाहिँ त्यो पनि अब सिकाउने प्रयास गरिरहेको छ। गण्डकी प्रदेश सरकार र धौलागिरी गाउँपालिकाले हेम माध्यमिक विद्यालयलाई नमुना विद्यालयका रूपमा छनौट गरेर गाउँपालिका मार्फत 25 लाख बजेट उपलब्ध गराई कम्प्युटर ल्याबको स्थापना भएको हो। विद्यालयले 7 लाख रुपियाँ खर्च गरेर आकर्षक लाइब्रेरी पनि बनाएको छ। कम्प्युटर मार्फत अध्ययन अध्यापनबाट विद्यार्थीमा सिकाइ स्तर बढ्नुको साथै जिज्ञासा बढेको छ। यसले चाहिँ हाम्रो यो वास्तवमा हाम्रो गण्डकी प्रदेश र गाउँपालिकाको सहकार्यमा नमुना विद्यालय भइसकेपछि गाउँपालिकाले चाहिँ उपलब्ध गराएको कम्प्युटर ल्याब हो। र यो ल्याबमा चाहिँ हामी 12 क्लास, 11 अनि अरू 6, 7, 8 का विद्यार्थीहरूलाई चाहिँ हामी यहाँ कम्प्युटर क्लासमा चाहिँ भाग लिन लगाउँछौँ। र उहाँहरूको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको अनि शैक्षिक उपलब्धि स्तर गर्नको लागि फेरि विभिन्न प्रोजेक्टरको माध्यमबाट विभिन्न 1-2वटा सबै क्लास नभए पनि 1-2वटा क्लासहरू चाहिँ हामी प्रोजेक्टरको माध्यमबाट यहाँ देखाउने प्रबन्ध पनि गरिएको छ। सरकारी स्कुलप्रति आम चासो कम भइरहेको समयमा हेम माध्यमिक विद्यालय नमुनाको रूपमा सबैलाई आकर्षित गर्न सफल भएको छ। विद्यालयलाई प्रविधि मैत्री बनाउँदै अगाडि बढ्दा स्तर उन्नति हुनका साथै विद्यार्थी तथा अभिभावकको आकर्षणको केन्द्र बन्न सक्दछ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। समीकरणको चर्चा चलेको छ। विशेष गरी नेकपा एमाले र माओवादी केन्द्र थप दलको हैसियतमा पुगेसँगै नयाँ सरकारको चर्चा चलेको हो। तर यति बेला दलहरू देश देखिएको अविश्वासको वातावरणले गर्दा कुनै समीकरणको बारेमा पनि निकल हुन सकेको छैन। विशेष गरी कांग्रेसले सत्ताका सबै घटकसँग संवाद गरे पनि गर्ने अवस्थामा नपुग्दा अन्यको अवस्था देखिएको हो। प्रतिनिधि सभामा सानो आकारमा खुम्चिएको नेपाली कांग्रेस परिवर्तित नेपाली राजनीतिका लागि सत्ता समीकरणको महत्वपूर्ण घटकको रूपमा देखिएको छ। विशेष गरी नेकपा एमाले र माओवादी केन्द्र छुट्टिएसँगै कांग्रेसको भूमिका महत्वपूर्ण बनेको हो। यति बेला नेकपा एमाले एउटा पक्षको रूपमा रहेको छ भने माओवादी र जनता समाजवादी अर्को पक्ष बनेको छ। यति बेला 2वटा गठबन्धनको सम्भावना देखिए पनि नेपाली कांग्रेस कतै पनि स्पष्ट हुन सकेको छैन। कांग्रेस नेता डाक्टर अमरेश कुमार सिंह भने कुनै घटकसँग विश्वासको अवस्था नरहेकाले समीकरणतर्फ नलाग्ने बताउनुहुन्छ। कांग्रेस सत्ता समीकरणको लागि लाग्या पनि होइन, किनभने जुन पर्याप्त संख्याको दलहरूको बीचको जुन अविश्वासको सङ्कट छ दलहरूको बीचमा। किनकि विगतमा पनि माओवादीसँग हामी गठबन्धन गरेको, तर माओवादीले गठबन्धनकै भए बेलामा धोका दिएकै हो हाम्रै सभापति शेरबहादुर देउवाजीलाई यो 74 को निर्वाचनभन्दा पहिला। त्यस कारणले यो सत्ताको खिचातानीमा कांग्रेस नलाग्ने कांग्रेस र देश र जनता तिनटैको हितमा छ। नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले सबै साना दलहरूको कुरालाई बुझेर संवैधानिक निकास कसरी हुन सक्छ भनेर पार्टीको निर्णय गर्नु आवश्यक रहेको कांग्रेस नेता मोहन बस्नेतको भनाइ छ। उहाँले राजीनामा गर्नुभयो भने एउटा चाहिँ अर्को चाहिँ एउटा वातावरण बन्न सक्छ। बन्दाखेरि उहाँप्रति आक्रामक रूपमा लाग्ने उहाँका पार्टी र अरू पार्टीहरू पनि त अलिकता चाहिँ नरम हुन सक्छन् नि। भनेपछि संसारभरि मान्छेले गरेर हुने कुरा हो, युद्ध पनि मान्छेले गरेर भएको हो, शान्ति पनि मान्छेले गरेर भएको हो। त्यही यो बेलामा ढङ्ग पुर्याएर चाहिँ सबैलाई एकताबद्ध भएर लान सकिन्छ भने त्यो पहल पनि किन नगर्ने भन्ने मात्रै कुरा हो। तर केपी ओलीसँग मिलेको छ भन्ने कुरा चाहिँ गलत हो। अहिले कांग्रेसले कुनै पनि पार्टीसँग मिलेर जाने सम्भावना नरहेको र कांग्रेसले अब पूर्ण रूपमा नयाँ जनादेश आवश्यक रहेको बताइरहेको छ। यदि कांग्रेसको बुझाइमा निर्वाचन नै वर्तमान गतिरोधको निकास रहेछ भने यो विषयमा कांग्रेसले स्पष्ट रूपमा बोल्न सक्नुपर्छ। अन्यथा ढुलमुले प्रविधि देखाइरहँदा यसले नेपाली राजनीतिलाई गम्भीर संकटमा धकेल्ने पक्का छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। नेकपा एमाले कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ।
बुधबार सुर्खेतको वीरेन्द्रनगरमा बसेको एमाले संसदीय दलको बैठकले नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शाहीलाई दिएको समर्थन फिर्ता लिएको हो। बैठकमा सभामुख सहित नेकपा एमालेका 20 मध्ये अध्यक्ष केपी ओली समूहका 10 सांसद उपस्थित रहेको बताइएको छ। बैठकले एमालेको तर्फबाट सरकारमा गएका 3 जना मन्त्री प्रकाश जाला, दल रावल र नन्दसिंह बुढालाई पनि फिर्ता बोलाउने निर्णय गरेको छ। दलको बैठकमा 3 जना मन्त्रीका साथै माधव नेपाल समूहका सांसदहरू अनुपस्थित थिए। एमाले समर्थन फिर्ता लिएपछि शाही नेतृत्वको सरकार सङ्कटमा परेको छ। शाहीसँग अब राजीनामा दिने वा प्रदेश सभाबाट विश्वासको मत लिने विकल्प छन्। माधव नेपाल समूहका सांसदहरूले आपसी सहमति र छलफल बिना डाकिएको बैठकले गरेको निर्णय मान्य नहुने बताएको जनाइएको छ। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका डाक्टर कुमार चौहान र नाथन सुवेदीको संसदीय सुनवाई प्रक्रिया शुरू भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले 2 न्यायाधीशको सुनवाई प्रक्रिया शुरू गरेको हो। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्चको लागि प्रस्तावित न्यायाधीश विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको छ। समितिले प्रस्तावित न्यायाधीशहरू विरुद्ध सूचना प्रकाशित भएको मितिदेखि 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको हो। समितिले न्यायाधीश र सिफारिस व्यक्तिहरूलाई नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेन स्पष्ट आधार एवं सबूत प्रमाण पुर्याएर 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीको लागि सूचना प्रकाशित गर्ने निर्णय पनि गरेको छ। दफा 13 बमोजिम प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। न्याय परिषदको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश डाक्टर कुमार चौहान र उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नकुल सुवेदीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेस अहिलेको समयमा नेपाली कांग्रेस चुप लागेर बस्न नहुने बताउनु भएको छ। बुधबार नेपाली कांग्रेस बाकेले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस चुप लागेर बस्न नहुने बताउनु भएको हो। कम्युनिस्टहरू आफै खुदको संघारमा रहेको भन्दै उहाँले नेपाली कांग्रेस तटस्थ र उदासीन बस्न नहुनेमा जोड दिनुभयो। अहिले पनि साजिस जारी छ, अहिले पनि षड्यन्त्र जारी छ। त्यो षड्यन्त्रमा हामी नेपाली कांग्रेस सरकार गर्नुपर्छ। कार्यक्रममा कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कम्युनिस्टहरूसँग मिलेर सरकारमा जान नहुने टिप्पणी गर्नुभयो। हामी 40 सालमा नमिलेको भए हाम्रो आन्दोलन सफल हुन्थ्यो, किनभने भारतले नाकाबन्दी गर्दै गर्थ्यो र राजाले घुँडा टेकेर प्रजातन्त्र ल्याउनै पर्थ्यो। तसर्थ हामीले कम्युनिस्टहरूसँग कहिले पनि मिल्नुहुन्न, यो त मेरो स्पष्ट धारणा हो। कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्न कांग्रेसका केन्द्रीय तहका नेताहरू बाँड्ने पुग्नु भएको हो। केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र डाक्टर मिनेन्द्र रिजाल समेत त्यहाँ पुग्नु भएको थियो। प्रदेशका मुख्यमन्त्री राजाबहादुर रावतले मुलुकको आर्थिक विकासमा ठूलो लगानी रहेको यातायात क्षेत्र रोजगारको रूपमा स्थापित भइसकेको बताउनु भएको छ। भारतको सिमरामा प्राय यातायात व्यवसाय संघको 15औं साधारण सभामा मुख्यमन्त्री रावतले ठूलो संख्यामा रोजगार सृजना गरेको यातायात क्षेत्रलाई आवश्यक सहयोग गर्न र यातायात क्षेत्रको सुदृढीकरणको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आफ्नो क्षेत्रभित्र रहे गुणवत्ता तरिकाले काम गर्नुपर्ने बताउनु भएको छ। यो जग्गा उपलब्धताको पनि कुरा हुन सक्छ, कुन ठाउँमा बनाइदिने सही कुरा हो। ट्रक जो चाहिँ यो मुलुकको आर्थिक गतिविधिमा त्यत्रो चाहिँ टेवा पुर्याइरहेका छन्, धेरै जनताको धेरै व्यक्तिको रोजगारीको जो
एउटा स्रोत बनिराखेका छन्। त्यहाँ धेरै मान्छेहरू रोजगारी पाइराखेका छन्। धेरै किसिमले मुलुकले त्यसको चाहिँ सुविधा लिइराखेको छ। ट्रक हेर्दाखेरि कहीँ बाटोमा, कहीँ कहाँ असुरक्षित छ। त्यसको लागि प्रदेश सरकारले त्यो बनाउन कुनै ठुलो कुरा होइन, प्रदेश सरकार बनाउँछ। किसान कुमार श्रेष्ठले यातायात सुदृढीकरणको लागि केन्द्रलाई घचघच्याउन यातायात व्यवसायीसँग सहकारी गरे। भएन भने शून्य समयमा संसदमा उठाउँछु। व्यवसायको माग जायज माग उठाउन म कहीँ पनि डराउँदिनँ। यो कुरो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। कोरोनाको कारण पछिल्लो समय यातायात व्यवसायले ठुलो सङ्कट बेहोर्नु परेको छ। सरकारले किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन विभिन्न वैकल्पिक बाटो खोजेको छ। बंगलादेशसँग G2G, चीनसँग ग्लोबल टेन्डर मार्फत सामुद्रिक र सड़क मार्ग, भारतसँग ग्लोबल टेन्डर र G2G सहित अन्य मुलुकसँग ग्लोबल टेन्डर गरी मल आयात गर्न 6 वटा बाटो खुला भएको छ। यसले वर्षैले देखिने मलको समस्या समाधान हुने संकेत मिलेको छ। खेतीपातीको सिजनमा हरेक वर्ष किसानले मल अभावको समस्या झेल्दै आइरहेका बेला अब भने सरकारले किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउने भएको छ। सरकारले बंगलादेशसँग G2G, चीनसँग ग्लोबल टेन्डर मार्फत सामुद्रिक र सड़क मार्ग, भारतसँग ग्लोबल टेन्डर र G2G सहित अन्य मुलुकसँग ग्लोबल टेन्डर गरी मल आयात गर्न 6 वटा बाटो खुला भएको छ। यति बेला चीनबाट सड़क मार्ग हुँदै पहिलो पटक 4000 मेट्रिक टन मध्ये 13,000 मेट्रिक टन युरिया मल आयात भइसकेको छ। साल ट्रेडिङ कर्पोरेसनले चीनमै उत्पादन भएको युरिया नेपालकै सिल मार्केट प्राली मार्फत सड़क मार्गबाट भित्राउन सुरु गरेको हो। बंगलादेशबाट पनि पहिलो लटमा 22,500 मेट्रिक टन मल नेपाल भित्रिसकेको छ। हामीले 50,000 मेट्रिक टन मल खरिदलाई सम्झौता भएको हो। त्यसमध्ये 3 लटमा मल उठाउने कुरा कन्ट्याक्टमा गरिएको छ र पहिलो लटमा 22,500 मेट्रिक टन मल बल्कमा कलकत्ता आएर त्यहाँ प्याकिङ भएर त्यो मल नेपाल आउने क्रममा छ र अहिलेसम्म 3 र्याक भनेको करिब 7200 मेट्रिक टन बिरानमा आइपुगेको छ। त्यस्तै गरी बिरानतर्फ ट्रकमा 7200 मेट्रिक टन जति ट्रकमा त्यहाँ बिरान पनि आएको छ। चाइनाबाट आउने मल चाहिँ सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले ल्याएको 4000 टन मेट्रिक टन हो। मलाई जानकारी भएसम्म 1300 करिब 1300 टन तातो पानी आइसकेको छ। अरू मल चाहिँ आउने क्रममा छ। नेपालमा वार्षिक करिब 12 लाख टन मलको माग रहेको छ। सरकारले मल खरिद गर्न यो आर्थिक वर्ष 11 अर्ब रुपियाँ विनियोजन गरेको छ। यो रकमबाट 5 लाख टन खरिद गर्ने योजना सरकारको छ। सरकारले हरेक वर्ष समयमै मल उपलब्ध गराउने प्रतिबद्धता गर्छ, तर कृषकले सधैँ नै मलको समस्या भोग्दै आएका छन्। अघिल्लो आर्थिक वर्षको मल बीचमा आयो र यो चाहिँ आउँदैछ। असारमा धान रोप्नका लागि चाहिने मल अहिले हामी कुरा गर्दै गर्दा चैततिर हामी त्यो मल आइपुग्यो अरे भन्ने सुन्दैछौँ। यो चाहिँ के भने चाँडै आएको जस्तो लागेको हो, होइन। यो वास्तवमा धेरै ढिलो आएको हो। यो पहिलाकै मल हो, नियमित प्रक्रिया अन्तर्गतकै मल हो र अहिले एकदम हतार नयाँ परिवेश अनुसार नयाँ सिर्जना भएको अवस्था होइन। यो पुरानै मलहरू नियमित रूपमा आउँदै हो र त्यो कति ढिलो गरेर आयो भन्ने कुरो हामी सबैले बुझेका छौँ। वार्षिक 12 टन मलको माग रहे पनि सरकारी निकायबाट औसतमा 3.5 लाख भन्दा बढी आयात हुन सकेको छैन। कोरोना महामारीका कारण अहिले बाँझो जमिनमा पनि बाली लगाउने क्रम बढेको छ। यसले पनि मलको माग बढेको बताइएको छ। तर सरकारका यी योजना पूरा भएसँगै भने मलको समस्या समाधान हुने अपेक्षा गरिएको छ। क्यामेरामा गोविन्द गिरीका साथमा अप्सरा गौतम, काठमाडौँ। सरकारले चालू आर्थिक वर्ष 2077-78 को अहिलेसम्ममा लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। 10 अर्ब 46 करोड लक्ष्य तोकेकोमा कार्यालयले 13 अर्ब 34 करोड रुपियाँ असुली गरेको छ। इन्धन, क्लिन्डर, जिप्सम, औद्योगिक कच्चा पदार्थ, मार्बल, टाइलहरूबाट बढी राजस्व उठेको भन्सार अधिकृत रमेश कुमार खतिवडा बताउनुहुन्छ। हाम्रो लक्ष्य भनेको चाहिँ फागुन मसान्तसम्मको लक्ष्य भनेको 10 अर्ब 46 करोड। त्यसमध्ये हाम्रो चाहिँ असुली भनेको 13 अर्ब 34 करोड र लक्ष्यको तुलनामा प्रगति 132.83% राजस्व वृद्धि हुन गएको छ। आर्थिक वर्ष 2076-77 को लक्ष्य 10 अर्ब 36 करोड रहेको
अप्रिलमा फागुन महिनासम्ममा लक्ष्यभन्दा कम राजस्व असुली भएको थियो। लक्ष्य 10 अर्ब 36 करोड तोकेकोमा कार्यालयले 8 अर्ब 82 करोड रुपियाँ मात्रै असुली हुनुमा कोरोनाको प्रभाव रहेको बताएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुकी सन्तोषी श्रेष्ठ सापकोटाको हत्या उनकै श्रीमानले गरेको ठहर गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी सन्तोषीको हत्या उनका श्रीमान सन्तोषले गरेको ठहर भएको जानकारी दिएको हो। प्रहरीले हत्यामा संलग्न सन्तोषलाई पनि सार्वजनिक गरेको छ। लागु औषध दुर्व्यवसायी सन्तोष श्रीमती बीच सम्बन्ध राम्रो नभएको र घरायसी झै झगडाकै कारण हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलाएको प्रहरीले जनाएको छ। मृतकको श्रीमान पहिलेदेखि लागु औषध दुर्व्यसनी रहेको र यिनीहरूको आपसी विवाद के भने जस्तो पहिलेदेखि विवाह पश्चात यिनीहरूको चाहिँ आपसमा चाहिँ घर व्यवहार नमिलेको बीचमा झैझगडा हुने गरेको र यो लागु औषध दुर्व्यसनका कारणले अब अथवा घरायसी झगडाका कारणले बीचमा मलाई चाहिँ के अरे डिभोर्स दिनुपर्छ भनेर आफ्नो श्रीमतीलाई प्रेसर दिइरहेको अवस्था पनि प्रारम्भिक अनुसन्धानमा खुलाएको अवस्था छ। प्रहरीले सन्तोषीको शव बोरामा तयार गरी फालेको अवस्थामा फेला पारेको थियो। प्रहरीले बुधबार नै टोखा नगरपालिका वडा नम्बर 3 का सूर्य दर्शन हाइटका आशिष लिम्बूको हत्यामा संलग्न 3 जनालाई पनि सार्वजनिक गरेको छ। लिम्बूको हत्यामा संलग्न मोहब्बत कासिम, मन्जुरी शेख, अब्दुल आलम र भूपेन्द्र कुमार शाहलाई सार्वजनिक गरिएको हो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। स्वागत छ। अब बाँकी समाचार। जिल्ला कृषि सहकारी संघ मोरङले माछामा रहेका सदस्यको कृषि फर्म अनुगमन गरेको छ। अनुगमनले सहकारीहरूले प्रदान गरेको सेवालाई चुस्त, दुरुस्त र पारदर्शी बनाउन थप सहयोग पुग्ने बताइएको छ। जिल्ला कृषि सहकारी संघ मोरङले आफूसँग आबद्ध सहकारीका सदस्यहरूको कृषि फर्म अनुगमन गरेको छ। पथरी शनिश्चरी नगरपालिकामा रहेको साना किसान कृषि सहकारी संस्थामा आबद्ध कृषकहरूको फर्ममा पुगेर काम र उपलब्धिको बारेमा जानकारी लिएको हो। कृषकहरूको गुनासो सुन्ने, प्रगतिको बारेमा अरू कृषकहरूलाई जानकारी गराउने तथा समस्याको समाधान गर्न पहल गर्ने उद्देश्यका साथ अनुगमन शुरू गरिएको हो। राम्रा सहकारीहरूलाई हामी प्रोत्साहन गर्दै बाहिरका सहकारीहरूसँग समन्वय गराउँदै उनीहरूको अनुदानहरू भित्राउने काममा सहयोग गर्दै ती सानालाई पनि शिक्षाद्वारा अगाडि बढाउनेछौँ। भर्खरै मात्रै पनि हामीहरूले यो मोरङ जिल्लाभित्र रहेका साना किसान र कृषि सहकारी संस्थाका हामी निर्वाचित भइसकेपछि यो नेपाल सरकारसँग समन्वय गरेर हामीहरूले 7 दिने तालिममा चाहिँ 10 जनाभन्दा बढीलाई हामीहरूले सहभागी गराएर तालिम प्राप्त गराइसकेका छौँ। संघमा आबद्ध जिल्लाका कृषि सहकारीहरूको अनुगमनले सहकारी तथा कृषकलाई थप प्रेरणा मिल्ने विश्वास गरिएको छ। उत्कृष्ट सहकारी तथा कृषकलाई हरेक वर्ष संघले पुरस्कृत गर्दै आइरहेको छ। कृषकहरूले सहकारीको ऋण सहयोगमा कृषि व्यवसाय गरेर राम्रो आर्जन गरिरहेका छन्। अनुगमनले थप हौसला मिलेको कृषक बताउँछन्। कृषि सहकारी संस्था जस्तै साना किसान कृषि सहकारी संस्थाहरूले जे जति 4-5वटा बाख्रा पाठा किनेर दिने, माउहरू किनेर दिने अथवा ऋण सहयोग गरिदिने, गाईहरू सस्तो ब्याज दरमा किनेर दिने, जति नै साना किसानहरूले जति जे गरिदिएका छन् त्यसैले नै टिकेको छ। वास्तवमा यो कृषि हो भनेदेखि। तर सरकारले चाहिँ एउटा हो ठुलो नीतिहरू आए भन्छन् के भन्छन्, तर किसान समक्ष त्यो चाहिँ कुनै केही आइपुगेको छैन। उत्कृष्ट सहकारी तथा कृषकलाई हरेक वर्ष संघले पुरस्कृत गर्दै आइरहेको छ। हाम्रो जिल्ला सङ्घको तर्फबाट उहाँहरूलाई समन्वय गर्ने, उहाँहरूलाई आफ्नो तर्फबाट सहयोग गर्ने कुरा त छँदैछ र राज्यको तर्फबाट पनि कमसेकम कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ प्रमोट गर्नका निमित्त यस्ता व्यावसायिक जो चाहिँ यथार्थमा व्यवसायसँग नै रिलेसनमा रहेर काम गरिराख्नु भएको छ त उहाँहरूलाई चाहिँ सपोर्ट गर्नका लागि प्राविधिक सपोर्ट हुनसक्छ, विभिन्न अरू अन्य के अरे इकोनोमिक सेक्टरमा गर्ने सहयोग हुनसक्छ र अनुदानका कुरामा हुनसक्छ। पछिल्लो समयमा केही सहकारीका गतिविधिमाथि शंका पनि बढेको छ। अनुगमनले राम्रालाई प्रोत्साहन र खराबलाई सच्याउन सहयोग पुगेको छ।
स्थानीय तहमा सहकारीको भूमिकालाई सूक्ष्म रूपमा अध्ययन गरी पुरस्कृत तथा आवश्यक सहयोग गर्न सके सहकारी र तिनमा आबद्ध कृषकमा थप हौसला मिल्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि मोरङ सहकर्मी रेवती निरोलाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सर्वोत्तम सिमेन्टले पहिलो पटक बुक बिल्डिङ विधिबाट साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न ग्लोबल आइएमई क्यापिटल लिमिटेड र प्रभु क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको जानकारी दिएको छ। सर्वसाधारण तथा व्यापारी र कम्पनीमा आबद्ध ढुवानीकर्ताहरूलाई सहभागी गराउने उद्देश्यले आइपिओ ल्याइएको बताइएको छ। रोजगारी पाइरहेका हुन्छन् त्यो पारेको सर्वसाधारणले पनि यसमा अवेर हुनु पर्यो, भाग लिन पाउनु पर्यो र उहाँहरूले पनि त्यसको चाहिँ केही न केही प्रतिफल पाउनु पर्यो भन्ने नै पनि हुन्छ। र त्यो सर्वसाधारणमा को पर्यो भने अधिकांश हाम्रा डिलरहरू हाम्रा हामीसँग वर्षौँ 25औं वर्षदेखि आज हामी त सिमेन्ट उद्योगमा त 25औं वर्षदेखि छौँ। 25औं वर्षदेखि चाहिँ हामीसँग आबद्ध भएका हाम्रा व्यापारी साथीहरू, साना साना पसलेहरू र यो कम्पनीमा आबद्ध भएका ढुवानीकर्ताहरू उहाँहरूको चाहिँ यो मागलाई चाहिँ हामीले पनि सम्बोधन गर्न पनि सक्छौँ। तपाईँहरू सर्वसाधारणबाट लिन सक्नुहुन्छ भन्ने आशा लिएका छौँ। बजारमा रियल सेक्टरका कम्पनीहरू आएनन् भन्ने सन्दर्भमा सर्वोत्तम सिमेन्टले ल्याउन लागेको आइपिओ सकारात्मक रहेको ग्लोबल आइएमई क्यापिटलका सिइओ पारस मणिका। जस्तो मार्केटमा रियल सेक्टरका कम्पनीहरू आएनन् भन्ने कुराहरू आइरहेका थियो, त्यसमा चाहिँ सर्वोत्तम सिमेन्टसँगको पहिलो एग्रिमेन्ट यो सर्वोत्तम सिमेन्टसँगको यो एग्रिमेन्ट पछि चाहिँ मार्केटमा क्यापिटल फर्म रियल सेक्टरका कम्पनीहरू आउनको लागि मार्केटमा पब्लिक लिमिटेड कम्पनी लिस्टेड कम्पनीको रूपमा आउनको लागि र त्यसपछि क्यापिटल फर्मेसनको उसमा चाहिँ अर्को एउटा आइस ब्रेकर हुन्छ भनेर सोचेका छौँ हामीले। यसको लागि सर्वोत्तम सिमेन्टलाई बधाई। सर्वोत्तम सिमेन्टले यही वर्ष नै आउने भनेर प्लान गरेर गएको छ। 750 रुपैयाँ योग्य संस्थागत लगानीकर्ताको लागि शेयर जारी गर्न आशय मूल्य निर्धारण गरेको कम्पनीले सर्वसाधारणको लागि भने 10% कम अर्थात 675 मा शेयर निष्कासन गर्न सक्ने सर्वोत्तम सिमेन्टले जनाएको छ। वैशाखसम्म आइपिओ निष्कासन हुने बताइएको छ। बारा जिल्लामा महिलामाथि हुने घरेलु हिंसा दिन प्रतिदिन बढ्दै गएको पाइएको छ। यसै आर्थिक वर्षको फागुन महिनासम्ममा मात्रै 434वटा घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। बारा जिल्लाको 16वटा स्थानीय तहमध्ये कलैया उपमहानगरपालिका, देवताल र सुवर्ण गाउँपालिकाका घरेलु हिंसाका उजुरी बढ़ी देखिएका छन्। आर्थिक वर्षको फागुन महिनासम्ममा मात्रै 434वटा घरेलु हिंसाका उजुरी दर्ता भएका हुन्। घरेलु हिंसामा दर्ता भएका उजुरी मध्ये माना चामल, सम्बन्ध विच्छेद, अंशभण्डा, शारीरिक हिंसा जस्ता विषयमा बढ़ी उजुरी दर्ता भएको पाइएको छ। लामो समयसम्मको वैदेशिक पारिवारिक विछोडका कारण घरेलु हिंसा बढ़ी देखिने गरेको छ। घरेलु हिंसापछि तथ्याङ्क हेर्दा यौन हिंसाका घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले जानकारी दिनुभयो। घरेलु हिंसा अन्तर्गत 434वटा निवेदनहरू परेको छ भने सामाजिक हिंसा अन्तर्गत 425वटा छ र त्यसको पनि एनालाइसिस गर्दाखेरि सबैभन्दा बढी कलैया उपमहानगरपालिकामा बढी देखिन्छ यो घरेलु हिंसामा है, जसमा 154वटा दर्ता भएको छ। त्यसपछि देवताल गाउँपालिका र त्यसपछि सुवर्ण गाउँपालिका। घरेलु हिंसाको मामिलामा चाहिँ कलैया, देवताल र सुवर्ण गाउँपालिका यिनीहरूमा अलिक बढी फ्रिक्वेन्सी देखिन्छ भने सामाजिक हिंसामा चाहिँ 1 नम्बरमा कलैया उपमहानगरपालिकामा नै छ, दोस्रो नम्बरमा महागढी माई नगरपालिका र तेस्रो नम्बरमा बारागढी गाउँपालिका देखिन्छ। घरेलु हिंसाका धेरै उजुरी पर्नुको प्रमुख कारण आर्थिक र सामाजिक रूपमा महिलाहरू कमजोर हुनु रहेको मानिएको छ। महिला हिंसा न्यूनीकरणका लागि महिलालाई शिक्षा र रोजगारीका अवसर मिलाउन आवश्यक पहल तथा जनचेतनाका कार्यक्रम सञ्चालन भए पनि अपुग रहेको निजगढ नगरपालिका उपप्रमुख लीलादेवी लामिछाने खनालले बताउनुहुन्छ। जस्तो महिला हिंसा चाहिँ अहिले हामीले हिंसा जति भइराखेको छ, एउटा चाहिँ गरिबी अनि अशिक्षा
त्यस्ता कारणहरूले धेरै हिंसा भइरहेको छ। जातीय विभेदहरूले गर्दा नि हिंसा भएको छ। यसलाई रोक्नको लागि हामीले जस्तो महिलाहरूलाई नै शिक्षाको पहुँचमा पुर्याउने अनि आर्थिक उत्पादनमा सहभागी गराउने, उनीहरूलाई रोजगारी बनाउने, रोजगार दिने जस्ता कार्यक्रमहरू गर्न सक्यो भनेदेखि रोजगारीमा आइसकेपछि हिंसा कम हुन्छ। समाजमा मदिराजन्य पदार्थहरू र लागू पदार्थ सेवनका कारण अधिकांश घरेलु हिंसाका घटनाहरू बढेको पाइन्छ। यस्ता विभिन्न घटनाहरूलाई न्यूनीकरणको लागि जनचेतना जगाउने तथा नियमन निकायबाट कडाइका साथ पालना गराउनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हरेक महिना लाखौं धार्मिक पर्यटक आउने धनुषाको पर्यटकीय नगरी जनकपुर धाममा यसपटक पर्यटकको संख्यामा निकै कमी आएको छ। पुसदेखि फागुनसम्म पर्यटकले भरिभरा हुने जनकपुर धाम यो पटक पर्यटकको संख्या कम भएपछि पर्यटन व्यवसायी मर्कामा परेका छन्। धनुषाको धार्मिक पर्यटकीय नगरी जनकपुर धाममा यो वर्ष आउने पर्यटकको संख्या निकै कम भएको छ। नेपालबाट मात्र नभई छिमेकी मुलुक भारतबाट दैनिक हजारौंको संख्यामा पर्यटक जनकपुर धाम आउने गरेकोमा कोरोना महामारीका कारण सीमा बन्द हुँदा पर्यटकको संख्यामा कमी आएको हो। कोरोनाको प्रभाव कम हुँदै गएको भए पनि नेपालसँग जोडिएको सीमा खुल्ला नगरिएको कारण त्यसको प्रत्यक्ष असर परेको छ। बॉर्डर खोल नहीं रहा है, आदमी चोर बाटो अब है जाई है। जनकपुर में गाड़ी घोड़ा घुसे नहीं दे, गाड़ी घोड़ा घुसे देती है तो हमारे व्यापार व्यवसाय बढ़िया चले छले। पेइङ गेस्ट जसले यहाँ खर्च गर्छन्, जो आफ्नै गाडीबाट आउँछ, त्यो निषेधित छ। त्यसको कारणले पर्यटन उद्योगले जुन 1 वर्षदेखि यस महामारीको कारणले तकलिफ पाएको छ, दुख पाएको छ, भोगेको छ, सरकारलाई त्यसको थाहा छ। नेपाल भारत सीमा निषेधको कारण धार्मिक समारोहमा आउनेहरूको संख्या पनि निकै कम भएको छ। हजारौं श्रद्धालुहरू सहभागी हुने गरेको 15 दिने माध्यमिक परिक्रमामा यस पटक भारतीयहरूको संख्या निकै न्यून छ। सीमानाका खुलाउन नेपाल भारत सीमा संवाद समूहले प्रयास गरिरहेको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनु भएको छ। पैदल यात्रुहरूको लागि कुनै किसिमको रोकटोक छैन। खास गरेर पैदल यात्रीहरू भारत र नेपालको चाहिँ खुला सिमाना भएको हिसाबमा पनि आवजावत भइरहेको छ र अहिले भ्याक्सिन पनि आइसकेको अवस्था छ। माने यस्तो अवस्थामा अब बोर्डर चाहिँ सिल गर्नुको, बोर्डर बन्द गर्नुको र गाडीहरू आवजावत हुन नदिनुको खासै केही औचित्य छैन। सीमावर्ती क्षेत्रमा सदियौंदेखि नेपाल भारत बीच धार्मिक, सांस्कृतिक तथा पारिवारिक सम्बन्ध रहँदै आएको छ। कोरोना भाइरसको प्रभावले यो सम्बन्धमा केही जटिलता उत्पन्न भए पनि सरकारले सुरक्षित तरिकाले नाका खोलेर पूर्ण रूपमा सावधानी अपनाई सम्बन्धलाई पुरानै अवस्थामा ल्याउन पहल गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। केन्द्र सरकार र प्रदेश सरकारले स्थानीय तहलाई पठाएको रकम पनि स्थानीय तहका जनप्रतिनिधिहरूका कारण सही रूपमा सदुपयोग भने हुन नसकेको हो। पर्साको पोखरिया नगरपालिकामा रहेका प्राय सबै सामुदायिक विद्यालयहरूको अवस्था सुधार हुन सकेको छैन। सामुदायिक विद्यालयहरूमा नियमित रूपमा शिक्षकहरू उपस्थित नहुने तथा भौतिक पूर्वाधारको अवस्था पनि सुधार हुन नसकेको हो। सरकारले बजेट विनियोजन गरे पनि फ्रिज हुने समस्याको कारण नगरपालिकाले आर्थिक वर्ष 2076-77 को बजेट फ्रिज हुन नदिन 24 दिनमै विद्यालयहरूको भवन निर्माण गरेको थियो। तर गुणस्तरहीन सामान प्रयोग गरेको कारण 1 वर्ष नबित्दै भवनहरू जीर्ण बन्न थालेका छन्। विद्यालयमा पठन पाठन भन्दा पनि शिक्षक शिक्षिकाहरूले भाँडा सफा गर्ने, बाथरूम सफा गर्ने तथा विद्यालयको सरसफाईको काम मात्र गर्न लगाउने गरेको विद्यार्थीको आरोप छ।
पढ़ाई ना होकला बढ़िया से पढ़ाई होकला एगो सर बने रखे सर निमन पढ़ाई करनी और सर लोग पढ़ाई ना कराओ आसिफ सर अन्ना के मैडम इतना 8 घंटे पढ़ाई होला हां कांदा के पढ़ाई हमनी का परीक्षा बता हमनी का परीक्षा काना भल का पढ़ा ना भाई ना कौन काम करे वाला लोग सर में से लोग खाली छिपा आई थी दिल का से पता बिन वाला वो लोग अपने ना बिना लो अन्ना बिना पर कथि करा लोग पीटे लो चल जानी से हमनी पता बिना के चल जाला सन घर आई थी लइका बिना लो लेके से बिना वाला लोग सर दीदी ना बिना ली क्यों कहली बिना सुन विद्यालयले भने विद्यार्थीहरूलाई पढाइको साथै सरसफाई सम्बन्धी शिक्षा दिनु आवश्यक भएको र कर्मचारीको अभावको कारण सरसफाईमा लगाएको प्रतिक्रिया दिएको छ। पहिले कार्य त गराउनु पर्छ विद्यार्थीहरुसित उनीहरूलाई पनि बानी बसाल्नु पर्छ नि सरसफाईको टोयलेट सफा गरेको छैन यता कक्षा कोठा सफा राख्नु तपाईको स्कुल सफा गर्ने विद्यार्थी आएका छैनन् के गर्न आउँछन्। विद्यालयमा कक्षा 7 सम्म पढाइ हुने गरे पनि 2 जना राहत 1 जना करार र 1 जना मात्र स्थायी शिक्षक रहेका छन्। पटक पटक शिक्षक दरबन्दीको माग गरे पनि सम्बन्धित निकायले व्यवस्था गरेको विद्यालयले जनाएको छ। नगरपालिकाले भने विद्यालयमा सुधार हुँदै गएको जनाएको छ। विद्यालयको भौतिक निर्माण गरे पनि बजेट अभावको कारण चाहे अनुसारको काम गर्न नसकेको र नगरपालिकाको प्रतिक्रिया छ। त्यहाँको भवनको अवस्था पनि धेरै तपाईँ दयनीय देखिनु भएको होला। एउटा जुन पुरानो बिल्डिङ छ त्यो अलावा त्यहाँ भवन थिएन, तर अहिले जाँदाखेरि तपाईँ 2टा किसिमको भवन, एउटा बन्ने क्रममा छ, एउटा त्यो जस्ताको पाताको भवन बनिसकेको भवन छ। केन्द्र र प्रदेश सरकारले शिक्षामा करोडौं खर्च गरे पनि कमिसन र चलखेलका कारण शिक्षा क्षेत्रमा सुधार हुन सकेको छैन। त्यसको प्रत्यक्ष प्रभाव भने गरिब तथा असहाय विद्यार्थीमा पर्ने गरेको छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुद्दिन मियाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पाउनु भएको छ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत साताबाटै ऋणात्मक रहेको शेयर बजारमा बुधबार सामान्य सुधार देखिएको छ। अघिल्ला दिनहरूको तुलनामा बुधबार शेयर बजार 40.40 अंकले बढेको छ। बजारमा आएको यो सुधारसँगै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2432.14 अंकमा पुगेर अडिएको छ। नेप्से सूचकमा वृद्धि भए पनि कारोबार रकम भने अघिल्ला दिनहरूकै हाराहारीमा सीमित रहेको छ। बुधबार बजारमा 3 अर्ब 37 करोड रुपैयाँ कारोबार भएको छ। कुनै बेला 10 अर्ब रुपैयाँ भन्दा बढीको शेयर कारोबार हुने गरेको शेयर बजारमा यति बेला कारोबार रकममा समेत गिरावट देखिएको छ। बुधबार भएका कारोबारमा नेप्सेले वर्गीकरण गरेका 13 वटै समूहको सूचकमा वृद्धि भएको छ। बुधबार सबैभन्दा बढी नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेप्राको प्रति किता 530 का दरले 20 करोड रुपैयाँको कारोबार भएको छ। यससँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नमस्कार।